नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुकै कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत पर्ने कथा खण्डको बाडी कथाको विश्लेषण लिएर उपस्थित भएको छु। मैले अघिल्लो भिडियोमा बाडी कथाको वाचन गरेको थिएँ भने आज त्यही कथाको विश्लेषणतर्फ लाग्दैछु। प्रस्तुत कथा गोविन्द बहादुर मल्ल गोठालेद्वारा लेखिएको छ। यस कथाको विश्लेषण खण्ड मार्फत तपाईहरुलाई पाठ्यपुस्तकमा रहेका अभ्यासहरू गर्नको लागि पनि सहजीकरण हुनेछ भन्ने आशा गरेको छु। अब हामी विश्लेषणतर्फ नै लागौं। बाडी कथाको कथावस्तु गोविन्द बहादुर मल्ल गोठालेद्वारा रचित मनोवैज्ञानिक कथा बाडी कथा हो। यो कथा गोठालेको 12 कथा संग्रहभित्र सङ्कलित रहेको छ। दैविक प्रकोपका रूपमा रहेको बाडी र त्यसले सिर्जना गरेको समस्यालाई मूल विषयवस्तु बनाई यस कथाको रचना गरिएको छ। धनिया चमार बाडीका कारण घर, श्रीमती र छोराछोरी गुमाएर शिविरमा पुग्छ। उसले शिविरमा आफ्नो मालिक रमा चौधरीलाई पनि देख्दा आश्चर्य मान्छ। रमा बाबुले पनि बाडीका कारण घर, श्रीमती, छोराछोरी सबैलाई गुमाएको हुन्छ। धनिया चमारले आफ्नो परिवारलाई भन्दा मालिक रमा बाबुको परिवारलाई सम्झन्छ। रमा बाबु शिविरको एक छेउमा घुरिरहेको हुन्छ। धनियाले एकाएक बाडी घरभित्र पसी परिवारका सबै सदस्यलाई बगाएर लगेको कहाली लाग्दो अवस्था स्मरण गर्छ। उसले निदाउँदा पनि त्यही भयावह बाडीको चित्र देख्छ। धनियाले मालिक रमा बाबुलाई हेरिरहन्छ। धनियाले विगत सम्झन्छ। धनियाको बाबुले रमा बाबुको बाबुकै पालादेखि हरुवाको काम गरेको, बाबुको निधन भएपछि त्यो काम धनियाले गरेको, धनियाको बाबुले रमा बाबुको बाबुसँग कर्जा लिएको, आफ्नो बाबुले जीवनभर हरुवाई गर्दा पनि त्यो कर्जा तिर्न नसकेको, त्यही कर्जा चुक्ता गर्न आफू रमा बाबुको घरमा हलिबसेको, आफ्नी श्रीमती र छोराछोरी समेतले रमा बाबुका घरमा परिआएको काम गरेको, अथाह सम्पत्तिका मालिक रमा बाबुको जमिन भूमि सुधारपछि घटेर 20 बिघा मात्र बाँकी रहेको, जमिन, पशुधन र अनाजमा सम्पन्न रमा बाबु एकाएक बाडीमा परि सर्वस्व गुमाई शिविरमा आइपुगेको कुरा धनियाले स्मरण गरेको छ। धनियालाई रमा बाबुका गाई गोरु भैँसी आदिले आफूलाई पर्खिबसेको जस्तो लाग्छ। रमा बाबु बिउजँदा बाडीको चोटका कारण स्मरण शक्ति समेत गुमाएको हुन्छ। मालिकको यस्तो दयनीय अवस्था देखेर धनियालाई दुःख लाग्छ। शिविरमा रात स्वरूप लुगा बाँड्दा धनियाले एउटा पोको पाउँछ। पोकोमा गन्जी, लुङ्गी र ओढ्ने हुन्छ। कहिल्यै नयाँ लुगा किनेर नलगाएको धनियालाई कता कता खुसी लाग्छ। यही क्रममा धनियाको मालिक रमा बाबुले पनि कपडाको राहतको पोको लिएर काखमा राखेको देख्दा धनिया अचम्म पर्छ। शिविरमा सारा गाउँका धनी गरिब सबै एउटै पीडा, चोट र व्यवस्थामा हुन्छन्। शिविरमा चिउरा र बिस्कुट बाँडिन्छ। कहिल्यै बिस्कुट किनेर नखाएको धनिया खुसी हुन्छ। धनियाको मालिक रमा बाबु पनि चिउरा र बिस्कुटको पोको लिन्छ। आफ्नो मालिक चिउरा र बिस्कुट मागेर खान परेको अवस्थामा पुगेको देखेर धनिया उदास बन्छ र अन्तमा धनियाले बाडी आएको, घर भत्किएको र बाडीले परिवारका सबै सदस्य बगाएर लगेको भयावह अवस्था सम्झन्छ र ऊ रोइरहन्छ। यही घटनाक्रमसँगै कथाको अन्त्य हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो त भयो बाडी कथाको कथावस्तु। अब यस कथाको उद्देश्य के हो अथवा यस कथाले हामीलाई के भन्न खोजिरहेको छ त्यसतर्फ हामी लाग्छौँ। कथाको उद्देश्य बाडी कथामा बाडीका कारण उब्जिएको समस्यालाई मुख्य रूपमा चित्रण गरिएको छ। बाडीका समस्याका कारण उत्पन्न मानसिक उतार चढावलाई यहाँ मार्मिक ढङ्गले वर्णन गरिएको छ। यस कुरालाई कथामा धनियाको जीवन कथा मार्फत प्रकाश पार्ने प्रयास गरिएको छ। प्रस्तुत कथामा बाडीका कारण धनियाको परिवारको मृत्यु भएको तथा उसको मालिक रमा बाबु परिवार गुमाएर शिविरमा शरणार्थी भई बसेको घटनालाई महत्त्वका साथ प्रस्तुत गरी धनियाको मानसिक पीडाको चित्रण गरिएको छ। मालिक रमा बाबु स्मरण शक्ति गुमाएर शिविरमा बसेको देखेर धनियालाई आफूले परिवार गुमाएको पीडाभन्दा मालिकको दुर्दशाबाट बढी आघात पुगेको छ। निम्न वर्गीय व्यक्तिहरूले आफ्ना दुःखलाई भन्दा अर्काको दुःखलाई ठूलो मान्ने वास्तविकतालाई कथामा धनियाको सोचाइ र व्यवहारका माध्यमबाट स्पष्ट पारिएको छ। प्राकृतिक विपत्तिमा सङ्घर्ष गरेर बाँचेका मान्छेलाई त्यही घटनाले सताइरहन्छ। धनियाले जति बेला पनि बाडी आएको र त्यसले विपत्ति मच्चाएको कुरा स्मृतिमा ल्याइरहेको सन्दर्भद्वारा यस कुराको प्रष्ट पारिएको छ। बाडीको प्रकोपले एक्लो भएको धनियाले आफ्नो विगत र गुमेका परिवार सम्झेर रुन पुग्छ। यसरी धनियाको मानसिक पीडा, व्यथा, छटपटी, स्मृति र वेदनालाई कथामा मार्मिक ढङ्गले चित्रण गरि प्रस्तुत कथामा तराई समाजको वास्तविकतालाई महत्त्वका साथ चित्रण गरिएको छ। तराईमा प्रत्येक वर्ष बाडीको समस्या रहेको छ। यहाँ वर्गीय असमानताको स्थिति टक्कारो देखिन्छ। हाम्रो समाजको र त्यसमा पनि तराई समाजको वर्गीय असमानताको स्थितिलाई कथामा धनिया र रमा बाबुको जीवनी मार्फत प्रस्तुत गरिएको छ। हाम्रो समाजमा रमा बाबु जस्ता सम्पन्न वर्गका मानिसहरू धनिया जस्ता विपन्न वर्गका मानिसहरूलाई कज्याएर र
शोषण गरेर विलासी जीवन बिताइरहेका छन्। समाजमा धनिया जस्ता विपन्न मानिसहरू एकातिर आर्थिक अभावले आधारभूत आवश्यकता पनि पूरा गर्न नसकेर अभावग्रस्त जीवन बिताइरहेका छन् भने अर्कातिर उपल्ला वर्गीय व्यक्तिहरूको अन्याय, अत्याचार र शोषणमा परि दयनीय जीवन बिताउन विवश भएका छन्। हाम्रो समाजमा हुँदा खाने वर्गका मानिसहरू असुरक्षित र सोझा छन्। उनीहरूले आफूलाई अन्याय गर्ने व्यक्तिलाई उल्टै दाता सम्झन्छन्। रमाबाबु र उसको बाबुले धनिया र धनियाको बाबुलाई कर्जा दिएर षड्यन्त्रको जालोमा जीवनभर दास बनाएका छन्। तर यो कुरा धनियालाई थाहा हुँदैन। धनियालाई त आफूले रमाबाबुबाट कति कर्जा लिएको छु भन्ने कुरा समेत थाहा हुँदैन। आफ्ना पूर्वजहरूले जमिनदार कहाँबाट ऋण लिने र त्यसलाई तिर्नका लागि उनीहरूका पछिल्ला पिँढीका सन्तानहरू दास नोकर बन्नुपर्ने परिस्थितिलाई यस कथामा देखाइएको छ। कथाले विशेष गरी नेपाली समाजमा रहेको हलिया प्रथा, हरुवा प्रथा, कमैया प्रथाका विकृतिलाई देखाएर त्यसको विरोध गरेको छ। यसरी हाम्रो समाजमा विद्यमान वर्गीय असमानताको यथार्थ चित्रण गर्दै कथामा यसको विरोध गरिएको छ। यसै गरी दैविक प्रकोपका अगाडि मान्छेको केही नलाग्ने धारणालाई कथामा मार्मिक ढङ्गले उल्लेख गरिएको छ। यिनै प्राकृतिक, मनोवैज्ञानिक, सामाजिक, दार्शनिक धारणा एवं सन्देश प्रवाह गर्ने उद्देश्यले यस कथाको रचना गरिएको छ। बाढी कथामा बाह्य सीमित दृष्टिबिन्दुको प्रयोग गरिएको छ। कथामा धनिया घटनाको भोक्ताका रूपमा उपस्थित भएको छ। बाढीको कारण परिवार र श्रीमती समेत गुमाएको धनियाको कारुणिक अवस्थालाई कथामा मुख्य विषयवस्तु बनाइएको छ। तृतीय पुरुष पात्रको प्रयोग गरिएको यस कथामा धनियाले बाढीका कारण प्राप्त गरेको पीडा, छटपटी र मानसिक पीडाहरूलाई मार्मिक ढङ्गले चित्रण गरिएको छ। यहाँ कथाकारले धनियाका गतिविधि, पीडा, व्यथा र मनोलोकको वर्णन र विश्लेषण गरेका छन्। त्यसैले यहाँ बाह्य सीमित दृष्टिबिन्दुको प्रयोग गरिएको देखिन्छ। प्रस्तुत कथाको शीर्षक बाढी चयन गरिएको छ। बाढी शब्दको अर्थ ज्यादा वर्षा हुँदा पानी बढेर नियत स्थान नागी बगेको नदी नालाको प्रवाह वा बाढ भन्ने हुन्छ। प्रस्तुत कथामा बाढी र बाढीले निम्त्याएको समस्यालाई केन्द्रीय वस्तुका रूपमा चित्रण गरिएको छ। यहाँ तराईको गाउँ बस्तीमा बाढी पसेर जनधनको ठूलो क्षति भएको सन्दर्भलाई धनिया चमार र रमा चौधरीको जीवन कहानीद्वारा उल्लेख गरिएको छ। कथाको शीर्षक छोटो, मिठो, स्पष्ट एवं प्रभावकारी प्रकृतिको छ। यसरी बाढी र त्यसले निम्त्याएको समस्यालाई मुख्य विषयवस्तु बनाएर रचना गरिएको यस कथाको शीर्षक बाढी राख्नु पनि उपयुक्त देखिन्छ।